स्वागत छ तपाईहरुलाई शिक्षक सेवाको तयारी कक्षाको नयाँ श्रृंखलामा। साथीहरुले प्रथम पत्रको परीक्षा दिइसक्नु भएको छ र प्रथम पत्रको परीक्षाको तपाईहरुको पूर्ण सफलताको कामना गर्दै अबदेखि म तपाईहरुको लागि द्वितीय पत्र अन्तर्गतका विभिन्न विषयको र विभिन्न एकाइहरुको विभिन्न विषयवस्तुसँग सम्बन्धित भएर मैले भिडियो सामग्री लिएर आउँछु। र आजको क्लासमा तपाईहरुलाई म खास गरी प्राथमिक तह र निम्न माध्यमिक तह इंग्लिश विषयलाई फोकस गरी ल्याङ्ग्वेज स्किल्स भाषाका सिपहरु के हुन् र तिनीहरुको हाउ डु टिच कसरी शिक्षण गर्ने भाषाका सिपहरु के कस्ता क्रियाकलापहरु गर्न सकिन्छ भनेर जुन हाम्रो पाठ्यक्रमले करिकुलमले दिएको छ त्यही करिकुलममा बेस्ड भएर तपाईलाई केही जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। कस्तो लाग्छ तपाईलाई कमेन्ट पनि गर्नु होला। र सबैभन्दा पहिला हामीले ल्याङ्ग्वेज स्किल्स भनेको के भन्ने बुझ्नुपर्छ। भाषाका सिपहरु ल्याङ्ग्वेज स्किल्स आर द कम्युनिकेसन स्किल्स। सिम्पली भन्दाखेरि हामीले ल्याङ्ग्वेज स्किल्स भनेकै कम्युनिकेसन स्किल्स हुन्, सञ्चारका सिपहरु हुन्। जसरी नेपालीमा सुनाइ बोलाइ पढाइ लेखाइ भने इंग्लिशमा पनि लिसनिङ स्पिकिङ रिडिङ एन्ड राइटिङहरु छन्। चार फोर ल्याङ्ग्वेज स्किल्सहरु छन्। हामीले यसको बारेमा सबैको फोर स्किल्सको बारेमै कसरी टिच गर्छौं, लिसनिङ कसरी स्पिकिङ टिचिङ गर्ने के कस्ता क्रियाकलापहरु छन् भनेर फोकस गर्छौं। सबैभन्दा पहिला आज हामी यसको बारेमा थोरै ल्याङ्ग्वेज स्किल्सको बारेमा इन्ट्रोडक्सन गरौँ। सो प्राइमेरी ल्याङ्ग्वेज स्किल्स भन्ने छ हैन। सबैभन्दा पहिला ल्याङ्ग्वेज स्किल्सलाई पनि हामीले देयर आर फोर ल्याङ्ग्वेज स्किल्स भन्यौं, चारवटा ल्याङ्ग्वेज स्किल्स छन् भन्यौं। त्यही पनि ल्याङ्ग्वेज स्किल्स फेरि हामीले प्राइमेरी ल्याङ्ग्वेज स्किल्स, सेकेन्डरी ल्याङ्ग्वेज स्किल्स, रिसेप्टिभ स्किल्स र प्रोडक्टिभ स्किल्स भनेर बुझ्नुपर्छ। किनकि एक्जाममा कहिलेकाहीँ हाउ डु टिच प्राइमेरी ल्याङ्ग्वेज स्किल्स पनि भनेर आइदिन सक्छ हैन। व्हाट आर द एक्टिभिटिज फर टिचिङ प्राइमेरी ल्याङ्ग्वेज स्किल्स पनि भनिदिन सक्छ। भाषाका प्राथमिक सिपहरु के हुन्, कसरी शिक्षण गर्नुहुन्छ पनि भनेर सोधिदिन सक्छ हैन। यसरी प्राइमेरी ल्याङ्ग्वेज स्किल्स भनेका लिसनिङ एन्ड स्पिकिङ, सुनाइ र बोलाइलाई हामीले के भन्छौं, प्राइमेरी ल्याङ्ग्वेज स्किल्स भन्छौं। दे आर भेरी इम्पोर्टेन्ट छ। किन प्राइमरी भनेको त भन्नुला भने without them one cannot exist in society. They are very important for anyone to live. हैन, हामीलाई लिसनिङ स्पिकिङ त हुनु पर्यो हैन। लिसनिङ र स्पिकिङ भएन भने त हामी बाँच्न, हामी समाजमा घुलमिल हुन पनि सक्दैनौँ। सो दे आर भेरी इम्पोर्टेन्ट हैन फर अल पिपल। त्यो बुझ्नु पर्यो हैन। तपाईलाई जानकारी छ भने धेरै यसको बारेमा होइन। सेकेन्ड ल्याङ्ग्वेज स्किल्स भनेको सेकेन्डरी भनेका रिडिङ एन्ड राइटिङ, पढाइ र लेखाइसँग सम्बन्धित कुरालाई सेकेन्डरी भन्छ। किन सेकेन्डरी भनेको भने दे आर नट अ मस्ट, दे आर नट अब्लिगेटरी, दे आर तिनीहरु अनिवार्य नै छन् भन्नु हुँदैन हैन। फर स्टुडेन्ट्स, फर द पिपल, फर एजुकेटेड पिपल दे आर भेरी इम्पोर्टेन्ट। फर नट अल पिपल दे मे नट बी इम्पोर्टेन्ट है। त्यही भएर त्यसलाई सेकेन्डरी ल्याङ्ग्वेज भनेको। त्यसै गरी रिसिप्टिभ भन्ने पनि हुन्छ, रिसिप्सन गर्ने, रिसिभ गर्ने, कम्प्रिहेन्सनसँग सम्बन्धित स्किलहरु। जस्तै लिसनिङ भनेको रिसिप्टिभ हो, रिसिभ गर्छौं केही कुरा, मेसेज रिसिभ गरिन्छ लिसनिङबाट, आइडिया रिसिभ गरिन्छ। अनि रिडिङबाट पनि वी रिड एन्ड वी अन्डरस्ट्यान्ड समथिङ। त्यसकारणले रिसिप्टिभ ल्याङ्ग्वेज स्किल के हो भनेर पनि आइदिन सक्छ हैन। व्हाट आर द रिसिप्टिभ ल्याङ्ग्वेज स्किल्स, what activities do you follow, do you adapt to teach listening and reading, रिसिप्टिभ स्किल्स पनि भनिदिन सक्छ। त्यसकारणले रिसिप्टिभ भित्र लिसनिङ एन्ड रिडिङ पर्छ हैन। दे आर कल्ड रिसिप्टिभ स्किल्स बिकज लर्नर्स डु नट नीड टु प्रोड्युस ल्याङ्ग्वेज हियर, दे जस्ट रिसिभ एन्ड दे जस्ट अन्डरस्ट्यान्ड, दे आर इनपुट हुन् हैन। लर्नर्सले, सिकारुले जस्ट रिसिभ गर्ने काम गर्छ यसमा है। ओके, भने प्रोडक्टिभ ल्याङ्ग्वेज स्किल्स भनेको प्रोडक्सनसँग सम्बन्धित हो। when we receive something, when you have the input, लिसनिङ र रिडिङबाट हामी इनपुट, हाम्रो माइन्डमा धेरै कुराहरू we get, then we start producing them, स्पिकिङ गर्ने, रिडिङ गर्ने। त्यसकारणले लिसनिङ भएन भने इट्स नट पोसिबल टु स्पिक हैन। इन्डिड कुनै पनि कुरा सुनेकै छैन भने कसरी बोल्ने हैन, सुनेर सिक्ने गरे कुरा। सो when you a baby child, a baby just receives for 1-2 years हैन, listens only, सानो बच्चाले सुन्छ मात्रै, and then whatever he listens, whatever he understands, he starts producing them.
So it's very important हैन listening receptive skill ले के गर्छ प्रोडक्टिभ स्किललाई सहयोग गर्छ र इक्जाममा तपाईहरु खास गरी लोअर सेकेन्डरी लेभलमा के भनेर आउन सक्छ भने how do the receptive language skills help productive language skills पनि भनेर आइदिन सक्छ है so I will make a very detailed video about it यसको बारेमा detailed video पनि बनाउने छु with some hints how to write भनेर अहिले तपाईहरु यो प्राइमरीलाई नै फोकस गरेको हुँदाखेरि just I have given you some very basic idea है अनि यसकारणले productive language मा के हुन्छ learners they have to produce something they have to express हैन through speaking and writing बाट अनि अब के हो त listening आजको हाम्रो फोकस भनेको what is listening what are the techniques of listening what are the difficulties while teaching listening भन्नु पर्छ कि एक्जाममा हामीलाई यसरी नै क्वेशन आइदिन सक्छ so listening is the ability to receive the message in the communication process तपाई यति नै बुझ्यो हुन्छ हैन listening is the ability to receive the message receive गर्ने कुनै सन्देश कुनै कुरा आइडिया रिसिभ गर्ने प्रोसेसलाई एबिलिटीलाई listening भन्छ and listening is a very important skill हो मैले तपाईलाई भन्छु it's very important skill it's the most important skill भन्नु पर्छ किनकि without listening बिना we don't get we never understand anything we never have the input we never have ideas to express listening the more you listen the more you understand यसकारणले listening गरेरै के हुन्छ आइडियाहरु हामीले सिक्ने हो हैन so it's very important to speak only if we have listened well only we can speak well हैन यसकारणले listening is very important छ त्यसकारणले हामीले फर्स्ट रिसिभ स्किल मोस्ट इम्पोर्टेन्ट स्किल पनि भन्छौं अनि listening किन डिफिकल्टिज छ what are the listening difficulties किन listening गर्दाखेरि पनि समस्या हुन्छ किन listening बाट स्टुडेन्टले रिसिभ गर्दैन नि त आइडिया listening is for receiving idea ho listening is for receiving message ho understanding ho listening भनेकै understanding ho message understand गर्ने हो but there are some problems student हैन they have some problem in listening किन सुन्दैनन् त किन सुनाइ विकास हुँदैन त भन्दाखेरि फर्स्ट अफ अल स्पिड को कुरा हुन्छ त्यहाँ हैन अनि कन्भर्सेसनमा के हुन्छ especially for the second language learners who like हामी second language learners हो इंग्लिश हाम्रो second language हो second language learning गर्नको लागि गर्दाखेरि हामीलाई के हुन्छ स्पिड हुन्छ त्यहाँ foreign speakerहरु native speakerहरुको स्पिड they speak fast or they use very okay their style is different one and हाम्रो तिनीको फरक हुन्छ अनि स्पिड भइसक्यो हुन्छ we cannot catch up them we cannot follow them हैन कन्भर्सेसनमा छिटो बोलेको छ difficult words हैन गरेको छ भने we cannot follow them we cannot catch up them अनि हराउँछ listening we cannot understand vocabulary is very important हैन if you don't know if you have if you don't have the good storehouse of vocabulary हामीसँग राम्रो vocabulary ज्ञान छैन भने okay we can understand what the people are talking about we can understand the words हैन you can understand the phrases they use अनि बुझिदैन अनि के हुन्छ listening break हुन्छ हामीले सुन्दैनौं बुझ्दैनौं त्यसकारणले what are the listening difficulties भनेर हामी तपाईहरुलाई speed vocabulary भन्नु पर्यो भने structures also very important छ listening मा structure simple structure ले प्रयोग गर्यो हैन simple sentence प्रयोग गर्यो भने बुझिन्छ but if the sentences are difficult if the sentences are very complex sentences भने it's very difficult to understand है तपाईहरुले एक्जाममा सबैको एक्सप्लेनेसन गर्नु पर्छ यसरी पर्दैन what are the listening difficulties भन्यो भने speed vocabulary structures हैन simply the length and topic अनि length कति हैन जस्तो कति लामो समयसम्म छ त स्पिकरले स्पिक गरेको टेक्स्टहरु लिसनिङ टेक्स्टहरु सुनेको टेक्स्ट अथवा टपिक अफ द स्ट्रेन्थ छ यदि न्यू टपिक छ आफूले जान्दै बुझ्दै नबुझेको टपिक छ आफूले नजानेको गेमको टपिकमा केको बारेमा लिसनिङ गर्नुभएको छ if the listening topic is complex unusual odd छ भने we can never understand listening we can never understand message in the listening process but intonation is also very important छैन intonation भनेको स्ट्रेस को एउटा प्याटर्न हो हैन यसकारणले हामीले फरेन नेटिभ स्पिकरहरुको जुन intonation हुन्छ तिनीहरुको फल एन्ड राइज अफ भोइस हुन्छ
पिच हुन्छ त्यो चाहिँ हामीले बुझ्न इट्स डिफिकल्ट फर अस है वी डोन्ट ह्याभ द हेबिट हामीले त्यो खालको एक्सपोजर त्यो खालको हामीसँग के छैन एक्सपोजर भन्छौँ नि इनपुट छैन त्यस कारणले त्यो बुझ्दैनौँ इन्टोनेसन डिफिकल्ट भयो भने पनि लिसनिङ हुँदैन अनि इक्जाममा तपाईँलाई बढी जस्तो इक्जाममा प्राइमेरी लेभललाई लेभल सेकेन्ड लेभल आउने भनेको हाउ आर द एक्टिभिटिज वाट आर द टेक्निक्स अफ टिचिङ लिसनिङ भनेर आइदिन सक्छ होइन तपाईँहरूलाई तपाईँको करिकुलममा दिएको छ हाउ डु यु टिच लिसनिङ थ्रु गेम्स भन्दैला what activities do you follow do you adopt to teach listening भन्दैला के कस्ता क्रियाकलापहरूबाट तपाईँ लिसनिङ सिकाउन सक्नुहुन्छ स्टुडेन्टलाई भन्छ हैन देयर आर सो मेनी है तपाईले सिम्पली मैले यहाँ केही इम्पोर्टेन्ट टेक्निक एक्टिभिटी भनेको छु लिसन एन्ड फलो दिस इज अ कमन टेक्निक हो यो लिसन गर्न लाउने स्टुडेन्टलाई अनि फलो गर्ने हैन जस्तै स्टुडेन्टले लिसन गर्छन् जस्ट हैन प्लिज ओपन द डोर close the door come out हैन go out यस्तो खालको है क्लोज योर आइज यस्तो खालको लिसनिङ गर्न र फलो गर्न लाग्यो भने के हुन्छ स्टुडेन्टले इट्स भेरी प्र्याक्टिकल हुन्छ दे आर एक्टिभ हुन्छन् हैन जस्तो लिसनिङ स्टोरी कुराहरू लिसनिङ अरूको कुराहरू के हुन्छ त्यो प्यासिभ हुन्छ लर्नर्सहरू त्यस कारणले लिसनिङ एन्ड अर्डर गर्ने लिसन एन्ड फलो गर्ने लिसन गराउन लाउने स्टुडेन्टलाई अनि सिम्पल बेसिक कुराहरूमा काम गर्न लगायो भने त्यसो गऱ्यो भने लिसन एन्ड एक्ट गर्यो भने के हुन्छ यो चाहिँ लिसनिङको लागि भेरी इम्पोर्टेन्ट टेक्निक हुन्छ स्टुडेन्टले सजिलै क्याचअप गर्छ सिम्पल भएर जाने भने साइमन सेज भन्ने एउटा गेम छ इट्स भेरी इन्ट्रेस्टिङ गेम छ साइमन सेजमा के हुन्छ भने स्टुडेन्ट टिचरले स्टुडेन्टलाई तपाईँले साइमन सेज भनेर सिम्पल यहाँनिर यस्तो टेक्निकहरू के हुन् भनेर 5 मार्क्सको क्वेसन आयो भने तपाईँले जस्ट यु हेभ टु राइट द टेक्निक एन्ड यु हेभ टु एक्सप्लेन इच in short, very short. Simon says, teacher pronounces some let's say sentences, some expression. Key expression or pronounce garnuncha teacher le. Ra Simon says भनेर अगाडि त्यो सेन्टेन्स भन्दा अगाडि Simon says भनेर अर्डर दियो भने इन्स्ट्रक्सन दियो भने त्यो स्टुडेन्टले फलो गर्छन्. Simon says भनेर टिचरले भने त्यो फलो गर्दैन. जस्तै टिचरले Simon says close your eyes भन्यो स्टुडेन्टले close your eyes गर्नु पर्यो. Simon says stand up भन्यो भने स्टुडेन्ट stand up गर्नु पर्यो. तर टिचरले stand up close your eyes मात्रै भन्यो भने विदाउट Simon says भन्ने अगाडिबाट राखेन भने स्टुडेन्टले फलो गर्नु भएन. यसले के गर्छ भने हाउ अटेन्टिभ द स्टुडेन्ट्स आर, हाउ आर द लिसनिङ, कसरी तिनीहरू लिसनिङ गरेका छन्, आर दे अटेन्टिभ अर नट, आर दे रियली इन्ट्रेस्टेड अर नट भन्ने कुरा, तिमीले सुनेका छन् कि छैनन् भन्ने कुरा यसमा चेक हुन्छ. कति एटेन्टिभ छन् भन्ने कुरा एटेन्सन हेरिन्छ यसमा. अनि विस्परिङ विच भेरी इन्ट्रेस्टिङ टेक्निक हुन्छ. विस्परिङमा के हुन्छ, टिचर विस्पर्स प्रोनाउन्स सम वर्ड्स इन्टु द इयर्स अफ द स्टुडेन्ट्स. एउटा वर्ड प्रोनाउन्स गर्छ एउटा स्टुडेन्टको कानमा एन्ड द स्टुडेन्ट just transmit the message. The student also whispers the same word to other students in the class. Class का अरू विद्यार्थीहरूलाई टिचर स्टुडेन्टले त्यही वर्ड विस्परिङ गरि जान्छ. अनि फाइनलमा के आउँछ त्यसको रिजल्ट, लास्ट स्टुडेन्टले के चाहिँ साउन्ड कसरी प्रोनाउन्स गर्छ, त्यसलाई के सुन्छ त भन्ने कुरा थाहा हुन्छ. के अरे लास्ट स्टुडेन्टले त्यसलाई प्रोनाउन्स गर्दाखेरि यदि टिचरले जे प्रोनाउन्स गरेको जुन कुरा मेसेज दिएको छ स्टुडेन्टको इयरमा त्यही आयो भने गुड लिसनिङ भयो, आएन भने लिसनिङमा के भयो, ब्रेक भयो, लिसनिङ बिग्रियो. त्यस कारणले यो चाहिँ इन्ट्रेस्टिङ गेम हो. तपाईँले यस्तो खालको गेमहरू लेख्नुभयो भने मार्क्स पनि तपाईँको के हुन्छ, बढी आउँछ. तपाईँले यसको स्पेलिङमा सिम्पली के भन्यो भने टिचर विस्पर्स अ वर्ड into the ears of a student and the student transmit the student in the same word. And the student pronounce the same word into the ears of next students, and next students pronounce whisper the same word to his friend or her friends. यसरी लास्टमा स्टुडेन्टले के सुन्यो त्यसबाट कति इन्ट्रेस्ट कति लिसनिङ इफेक्टिभ भयो त भन्ने कुरा हुन्छ. भने हाइड एन्ड सिक अल्सो भेरी इन्ट्रेस्टिङ गेम छ हैन. टिचर क्यान प्ले दिस, students can play the game and they can learn in a communicative way and they can learn in
भेरी इफेक्टिभली हाइड एन्ड सिक गरेर गर्न सकिन्छ हैन जस्तै यसमा स्टुडेन्टले कति कुरा बुझे त व्हाट इज माई फ्रेन्ड व्हाट इज माई मोबाइल हैन यसरी हाइड गर्ने अनि सिक गर्न लाग्यो भने स्टुडेन्टले अटेन्टिभ भएर सुन्छन् दे क्यान अल्सो फलो द अर्डर है अनि बुझ्ने कुरा त्यहाँ थाहा हो ओके नेक्स्ट छ लिसन एन्ड ड्र यसमा लिसन स्टुडेन्ट टिचरले लिसन स्टुडेन्टले लिसन गर्छन् कुनै कुरा टिचरले जे भन्छ त्यो अनि ड्रइङ गर्छन् हैन लिसन एन्ड फलो भने जस्तै हो टिचर कि pronounces some words teacher pronounces some expression and student listen and follow and order draw गर्छन् हैन टिचरले कुनै कुरा describe a teacher describes something and students draw according to the description टिचरले एउटा हैन कुनैको बारेमा ड्र एक्सप्लेनेसन गर्न सक्नुहुन्छ र टिचर स्टुडेन्टले त्यसलाई फलो गर्छन् ड्र गर्छन् भन्ने चाहिँ हो इन्ट्रेस्टिङ छ अनि एक्जाममा तपाईहरुलाई त्यसैगरी व्हाट आर द मटेरियल्स युज फर टिचिङ लिसनिङ स्किललाई कस्तो खालको सामग्री प्रयोग गर्ने भनेर पनि आइदिन सक्छ जस्तोमा सिम्पली हामीले अडियो प्लेयर साउन्ड रेकर्डर राइम्स फ्ल्यास कार्ड सर्ट अडियो एन्ड भिडियो क्लिप्स दे आर भेरी इम्पोर्टेन्ट हुन्छन् हैन मटेरियल्स फर टिचिङ लिसनिङ स्किल भन्यो भने अडियो प्लेयर साउन्ड रेकर्डर राइम्स फ्ल्यास कार्ड्स सर्ट अडियो भिडियो क्लिप्सहरू यिनीहरू भनेर लेख्नुपर्छ है यस्ता क्वेसन पनि आइदिन सक्छ त्यसैगरी यो स्टेजेस अफ टिचिङ लिसनिङ एक्टिभिटी भनेर आइदिन सक्छ हैन इट्स भेरी इम्पोर्टेन्ट छ यो पनि व्हाट आर द स्टेजेस अफ टिचिङ लिसनिङ के कस्ता लिसनिङ का टिचिङ लिसनिङ गर्दा के कस्ता स्टेजहरू छन् भनेर पनि तपाईहरुलाई सोधिन सक्छ मेनली एक्टिभिटिज स्टेजहरू प्राय हामीले एक्टिभिटिज अन्तर्गतबाट एक्टिभिटी गराउँछौँ र व्हाट आर द स्टेजेस अफ टिचिङ लिसनिङ भन्यो भने देयर आर मेनली 4 स्टेजेस छन् है जस्तो प्री लिसनिङ वाइल लिसनिङ र पोस्ट लिसनिङ भन्ने हुन्छ कुनै पनि कुरा लिसनिङ गर्नुभन्दा पहिले टिचरले त्यो टपिक के छ त्यसको बारेमा प्री इन्फर्मेसन ब्याकग्राउन्ड इन्फर्मेसन दिनुपर्छ यहाँ मैले तपाईहरुलाई हेर्नु त प्री लिसनिङ भनेको बिफोर लिसनिङ भन्दा पहिल्यै स्टुडेन्टलाई रियल टेक्स्ट के सुनाउने हो त्यो भन्दा अगाडि नै केही इन्फर्मेसन ब्याकग्राउन्ड इन्फर्मेसन के हो टर्म्सहरू दिएपछि के हुन्छ स्टुडेन्ट्स दे आर इन्ट्रेस्टेड सो दे क्यान बी अटेन्टिभ सो प्रिपेयर स्टुडेन्ट्स फर द लिसनिङ एक्टिभिटी मेकिङ देम इन्ट्रेस्टेड विथ प्री लिसनिङ व्हाट आर द एक्टिभिटिज इन प्री लिसनिङ पनि भनेर सोधिदिन सक्छ लोवर सेकेन्डरी लेभलमा भने प्राइमेरी लेभलमा यस्तो एक्टिभिटी नसोध्ला जस्ट व्हाट आर द स्टेज अफ टिचिङ लिसनिङ भनेर आइदियो भने प्री लिसनिङ वाइल लिसनिङ र पोस्ट लिसनिङ भन्नु पर्यो र प्री लिसनिङमा के हुन्छ भन्दाखेरि प्रिपेयर स्टुडेन्ट्स है यसमा प्रिपरेसन स्टेज हो प्रिपरेसन फेज हो प्री लिसनिङ मा प्रिपेयर स्टुडेन्ट्स टिचर प्रिपेयर्स द स्टुडेन्ट्स फर द लिसनिङ एक्टिभिटी थ्रु कसरी गिभिङ सम न्यू वर्ड्स एक्सप्लेनिङ सम न्यू स्ट्रक्चर्स सोइङ पिक्चर हैन यस्तो खालको गिभिङ देम background information about the text or about the listening material को बारेमा सामान्य स्टुडेन्टलाई प्रिपरेसन फेज हो दिस इज कल्ड द प्रिपरेसन फेज भनेर बुझ्नु होला है अनि के यसमा के गर्न सकिन्छ त के गर्ने एक्टिभिटी भन्यो भने गिभिङ ब्याकग्राउन्ड इन्फर्मेसन अबाउट द टपिक इन द सेम वे टकिङ अबाउट द डिफिकल्ट भोक्याबुलरी वर्ड मिनिङ्सको बारेमा टकिङ कुरा गर्ने क्वेसन आन्सर कुरा हैन सोइङ पिक्चर telling them about some important key terms about the listening material को बारेमा यसमा प्रिपरेसन गराउने हो यति बुझ्नु होला भने while listening during listening भन्छ while during listening while listening मुख्यतया यसमा टिचरले के स्टुडेन्टले यसमा सुन्ने मात्रै जस्तो मेन लिसनिङ हो यो हैन स्टुडेन्ट लिसन टु द टेक्स्ट फर द फर्स्ट टाइम अघि प्री लिसनिङमा प्रिपरेसन गराइ स्टुडेन्टलाई तयारी गराइयो अनि यसमा रियल अब लिसनिङ गर्न सुरु गर्छ स्टुडेन्टले यसमा टिचरले के कस्ता एक्टिभिटी गराउन सक्छ भन्दाखेरि टिचरले स्टुडेन्टलाई गेस गर्न लगाउने हैन गेसिङ गर्न लगाउने सम पिक्चरहरु पनि देखाउने हैन त्यसैगरी आस्किङ देम अबाउट व्हाट ह्यापन्स के हुन्छ अब भनेर सोध्ने क्वेशन आन्सर गर्ने हैन यस्तो खालको एक्टिभिटीहरु हुन्छ ड्रइङ पिक्चर गर्न लगाउने हैन त्यसैगरी यसमा एक्सनहरु क्यारी आउट गर्न लगाउने इन्स्ट्रक्सनहरु फलो गर्न लगाउने ट्रु फल्स आइटमहरु म्याचिङ आइटमहरु
filling chart table. Student listen and they do something. है चाहिँ भनेको while listening activity हो हैन यसमा विभिन्न खालको ट्याक्सहरु हुन सक्छन् विभिन्न क्रियाकलापहरु टिचरले दिन्छन् र ती क्रियाकलापहरुमा ट्रु एन्ड फल्स आइटम हैन त्यसैगरी फिल इन द ग्याप्सहरु मल्टिपल चोइस कुरा पिक्चर सेन्टेन्स कम्प्लिसन कुराहरु ड्रइङ पिक्चर्स कुराहरु यस्तो खालको गरेर टिचर makes the students busy. Teacher engages the student in the listening material. अनि post listening मा के हुन्छ भने listening भइसकेपछि main listening गराइसकेपछि teacher should check their understanding. Testing गर्ने जस्तो हुन्छ यसमा. Check students understanding of the whole listening just by asking more questions. जस्तो questions सोध्ने कुरा हुन्छ यसमा हैन asking them about their opinion कुराहरु discussing, debating, to ask students to narrate stories or narrate in the same way. Ask students about writing a summary. Ask students to pick up the most important words or expressions or pick up on post listening, judgment just to evaluation just to assessment just to stage this is student exam. What are the very deeply simply what are the activities for listening, teaching listening, what are the stages? Pre-listening, preparation stage. Students are prepared. Teacher make the students prepared. Teacher student prepare to listen to the text for listening activity. While listening, students listen and they do different things. They listen and they complete true and false item. They complete matching. They complete fill in the blanks exercise. They draw something. And that's why you while listening. Post listening, just student teacher gives them different exercises, different classwork to check whether they have understood or not, whether they have got the message or not. This my teacher evaluation गर्ने report produce गर्न लगाउने summarize गर्न लगाउने debating गराउने discussion गर्ने र पहिला listening भयो कि भएन भनेर त listening लाई नभएको भए अहिले त्यसलाई के गर्ने फेरि revision गराएर teacher makes the students understand the text they have listened. बुझ्ने बनाउने बनाउँछन्. यसरी तपाईलाई यो listening को बारेमा भने मैले अर्को दिन तपाईलाई speaking को एउटा सानो यस्तै नमुना एउटा मोडेल लिएर आउने छु भन्दै आजको लागि तपाईहरुबाट बिदा लिन्छु. Thank you very much.